नमस्ते, म विकास सुन्दर। म कविता लिएर उपस्थित भएको छु। मेरो कविताको शीर्षक छ परदेश। सकेसम्म युवा र दाजुभाइ नजानु परदेश, जानै परे स्वीकृति र तालिम लिएर मात्र जानु परदेश। सकेसम्म युवा र दाजुभाइ नजानु परदेश, जानै परे स्वीकृति र तालिम लिएर मात्र जानु परदेश। उमेर भइन्जेलसम्म मात्र परदेशको कमाई पसिना बगाउने गर आफ्नो देशमै। उमेर भइन्जेलसम्म मात्र परदेशको कमाई पसिना बगाउने गर आफ्नो देशमै। वृद्ध महिला र बालबच्चा छन् गाउँ सहरमा, युवा जति छन् विदेशको मरुभूमिमा। वृद्ध महिला र बालबच्चा छन् गाउँ सहरमा, युवा जति विदेशको मरुभूमिमा। विदेशको कमाइले पुग्दैन है दाजुभाइ, फर्केर आए आफ्नै देशमा गर्ने गरौँ कमाई। विदेशको कमाइले पुग्दैन है दाजुभाइ, फर्केर आए आफ्नै देशमा गर्ने गरौँ कमाई। धेरै कमाई गर्ने विचारले जान्छन् विदेश, दाजुभाइ विदेश विचार गरेर मात्र गएस। धेरै कमाई गर्ने विचारले जान्छन् विदेश, दाजुभाइ विदेश विचार गरेर मात्र गएस। आफ्नो आफ्नो घरको छानो पानी तपतपे चुहिएको, युवा जति अर्काको देशको धुरी सुधारिरहेको। आफ्नो घरको छानो पानी तपतपे चुहिरहेको, युवा जति अर्काको देश सुधारिरहेको। गरौँ अब असल असल काम देशको निम्ति, दाजुभाइ यही गर्छु म बिम्ती। गरौँ अब असल काम देशको निम्ति, दाजुभाइ म यही गर्छु चुबिम्ती। फर्केर आउनुहोस् आफ्नै देशमा, ढिँडो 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 खाएर जीवन बिताउँला। फर्केर आउनु आफ्नो देशमा, ढिँडो खाएर जीवन बिताउँला। धन्यवाद।